Hello everyone, welcome back to my channel and another video. It's Krishna Saru Singjali. अनि नचिनेको हुनुहुन्छ भने एकदम स्वागत छ अरूलाई, चिनेको हुनुहुन्छ भने धेरै पछि मैले भ्लग गराउँदै छु। आज बाहिर टाइटल थाहा पाइसक्नु भयो अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। गुड मर्निङ बिनो, मेरो देवर हो। अनि के भनेको त्यस्तो? बोली फुटे छैन उसको चाहिँ, त्यही भएर त्यस्तो बोलेको। अनि बाहिर टाइटल थाहा पाइसक्नु भयो हजुरहरूले आज चाहिँ के हो भनेर। अनि गाइस हजुरहरू एकदम सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै आरामै छौँ। आज चाहिँ बाबुको आज चाहिँ होइन भोलि हो बाबुको पास्ने चाहिँ। आज चाहिँ हाम्रो घरमा अब यस्तो के भन्छ रोटी पोलाई यताउता कामहरू छ, सो हेर्दै गर्नु होला। अनि अहिले चाहिँ मैले बिहानै भ्लग दिन्छु। अनि भर्खरै घाम उदाउनु भएको छ, कता जानु? खै घाम त देख्दैन त यहाँ त। अनि भर्खरै घाम उदाउनु भएको छ। अनि उता चाहिँ बिहानै उठेर ढेकी कुटाइ भइसक्यो, रोटी पोल्नु हाम्रोतिर फेरि बटुल पोल्छ नि त, अनि त्यही भएर उता ढेकी कुटाइ भइसकेछ। अनि हामी चाहिँ यो गाउँमा हो बाबुको पास्ने गर्ने। अनि हाम्रो घर फ्यामिलीहरू बाजेको हाम्रो बाजेहरू सबै यतैतिर हुनुहुन्छ, इष्टमित्रहरू धेरै, त्यही भएर हामी चाहिँ गाउँमा भोज भतेर गर्दैछौँ। अनि हामी चाहिँ हिजो गाउँ आएको। अनि मैले चाहिँ बल्ल आज भ्लग गरेको, हिजो भ्याउँदा नि भ्याएन, के काम गर्नुपर्ने, अनि त्यही भएर भ्याएन भ्लग गर्नु नि, बाबुले नि नदिने। अनि आज चाहिँ यसो गरम के कस्तो हुन्छ मेमोरिजको लागि, बाबुको मेमोरीको लागि भनेर गर्न थालेको हो साथीहरू। देशभरिमा के हुन्छ कसो हुन्छ, सो स्टे ट्युन है। अब चाहिँ अब कति 130-135 केजी बटुक पोल्ने हो। अनि हाम्रो घर फ्यामिलीले पैसा त सुरु गर्नु पऱ्यो। अनि समाजको मान्छेहरू त अहिले चाहिँ आउनुहुन्न नि त काम गर्न। अनि त्यही भएर हिजो नै दाल साल भिजाएर राखेको। अनि आज चाहिँ उता कुर्दै हुनुहुन्छ सासू ससुराहरू। अनि अब मैले चाहिँ अरू काम सकाएर आएको, बाबु पनि उठ्यो गरे भर्खरै, अब तल जानुपर्ने हुन्छ बाबुसँग। अनि यता चाहिँ ढिकी कुर्दै हुनुहुन्छ, सो त्यही हो। अहिले भेटौँ ल। हामी चाहिँ यहाँ अङ्गुर फलिरहेको छ, सानो अङ्गुर फलेछ। अनि यहीँनिर हो यो ढेकी, हाम्रो यो घरैको ढेकी हो। पहिला पनि देख्नु भएको थियो होला नि। अङ्कलले कुट्नु भएको छ, मम्मी आन्टी बजै। अनि यहाँ चाहिँ अदुवा। अङ्कललाई चाहिँ बिहान चाहिँ एक्सर्साइज भइरहेछ। अङ्कललाई एक्सर्साइज भएको छ, यहाँ यसरी कुद्ने हो। हाम्रो पिनो गुड मर्निङ। दाँत भाँच्यो खैले यता दाँत देखाऊ, तिम्रो दाँत देखाऊ। आज कहिले भाँचेको गरे खै यी गर त्यति देखाइदेऊ। गोलो गर नफुटे भयो कि गोलो पार्ने खस्रो होला नि अहिले पछिको झन् यतिको पनि गर्दैन। एक गाडी बनाउनलाई सक्नु भयो। यो हाम्रो केराउको दाल। मम्मी कति यो हो कि उ त्यो हो? खै यहाँ पनि 2 ड्रम 2 टप अनि
बजाइदिनुहोस् त्यही यो अघि न भिजाएको मम्मी यो अघि भिजाएको रहेछ आउनु भएछ काम गर्न बजेहरू दिदी भान्जी गुड मर्निङ जानु गुड मर्निङ भयो उठ्यौ आफै भिनकाले त रोयो होइन अब उठेर खेलेर बसेको थियो निदा फेरि हुन्छ त्यस्तो गर्छ कि गुड मर्निङ काली त्यस्तो हात खानु हुन्न छोरो यिनीको हो पास्नी अब भोलि आज चाहिँ यिनको लागि यति भात खानको लागि के गर्नु परेछ यहाँ हिजो कतै राखेको हजुर गुड मर्निङ छानु गुड मर्निङ कियान बुबु खाने हो कि नै यसको नाना फेरि जाने एउटा फेरि मलाई पछ्याएर हैरान छ नि लैन नि त लैन यता माथि जाने तल घर जाने हो तिमी जाने हो तल ल जाऊ न तिमी जाऊ आज म अहिले आउँछु कि ओ बाबुलाई उस नाना फेरि नाना लगाउनु जाने नु उहाँ जाऊ तिमी जाऊ बाबु जाऊ चामल पनि बनाउनै छ के रौ यहाँ चाहिँ यस्तो भइरह त बटुक पनि उस गर्ने अनि यहाँ चाहिँ टेन्ट लगाउने यहाँ मुनि हो बटुक पनि अनि यहाँ फेरि चामल केलाउँदै हुनुहुन्छ हल्ला खोज्छ साथीहरू कोही यता यहाँ 3टा चुला गराउने यहाँ घाम लाग्छ भनेर यहाँ पनि बस्नलाई ट्याप्नलाई बटुक यता पनि आइन्छ गाइज मलाई त उहाँले काम गर्न दिनुहुन्न खालि उहाँलाई हेर्न पर्ने गरे मैले चाहिँ जतिखेर पनि उहाँसँगै बस्न पर्ने गरे अनि उहाँ चाहिँ यति जिद्दी हुनुभयो अनि मै सँगसँगै हो उठ्ने पनि बिहानमा अनि अहिलेसम्म नसुत्ने सुताए पनि फेरि भर्खरै उठ्ने यस्तै छ जिन्दगी के गर्नु र सानो भोलि तिमीले माम खाने हो यता गरेर माम कम्पो खान्छ बाबाले त माम हो माम खाने हो हाँस्देऊ न त हाँस्ने पनि होइन के गमक्क पर्ने आफ्नो मुड भएबाट हाँस्ने हो नाइबे नहाँस्ने हो उहाँ चाहिँ त्यस्तो खालको हो कि नै तिमी त्यस्तै हो कि नै हो भन न हो म त्यतै छु भन नक्कल पातुलाई चढे मम्मालाई देखेर बाहिर चाहिँ बटुक बोल्दै हुनुहुन्छ सबैजनाले अनि बाबुले चाहिँ यहाँभित्र छ मेरो काम चाहिँ यहाँभित्र छ बाबुलाई हेर्दै गर्ने काम बाहिर काम गर्न दिन्न बाबुले अरू चाहिँ बिचरा ल्याइनलाई गरिरहनु भयो हामी चाहिँ यहाँ बचेछौँ ए मम्मालाई त्यसरी हो नि हान्ने मम्मालाई लात्तले हो हान्ने मम्मालाई लात्तले हान्छ लात्तले हान्छ मम्मालाई यो सुरुको हो यति हो कति हो 1000 1000 हो कि 500 हो यो यति भएछ बटुक चाहिँ नयाँ डोकोमा बुवाले बनाएको यहाँ पनि छ दौडिन्छ त यस्तो 3टा बाण त्यो गर्मीमा कति तातो छ यहाँसम्म तातो आएको छ कोही उहाँ चल्दैछ
कोही उहाँ हाल्दैछ यसरी पकाउँछ केटाकेटी हाम्रो घरतिर बटुक चाहिँ साथीहरू यो 5-6 हजार कति हुन्छ 5-6 हजार बन्छ होला बटुक बटुक पोल्दै पोल्ने हो यता चाहिँ प्याप्ने बटुक बनाउने यता खासमा यस्तो हमारे दीदीहरू त यता रहे दिदी त शीतलमा बस्नु भएछ पङ्खा लाउनु भयो भने छ दिदी नमस्ते यसरी पकाउने बनाउने यहाँ चाहिँ यसरी बनाउने उता पर फेरि हजुर दिदी नआउने छुट्टी पाउनु भएन आउनु भएन उता कराई पनि कति ठुलो आमा यति नगर्दासम्म छिटो भएन भाइ र अङ्कल खुट्टा नदुख्दा नि कति काम गर्नुभएको छ केरलाहरुको भट्टी जस्तै भयो कुटुङ लाएर यसरी मम्मी मम्मी त धेरै खुसी मम्मी त धेरै खुसी नाति पाएको आपत भान खुसी छैन म जति खुसी को होला दुनियाँ दुःख जति बिर्सेको छु मैले त्यही पनि यहाँ कति गरिरहेछ नि मम्मी सिडी कहाँ गयो ल्याइल यहाँ आइदान ल्याउ सँग गाइज बुके हो यो मम्मी छैन कुसाले बनाइदिएको बुके हो यो चाहिँ आफ्नो भदाको लागि गरे अनि अब त्यहाँ छ पैसा हो के को पैसा हो यो माला पैसा हो माला मालाको हो गरे अनि म नानी हुन्छ ऊ त्यो डन्डी त धेरै भएछ त यसमा यो 3टा फुल हो क्या ए 3टा डन्डी फुल हो 2टा डन्डी दिएको छ अरूले चाहिँ माथि बटुक पोलेको पोलेछन् यहाँ छोरोले दुःख दिएर म यहाँ तल बसेपछि छु मेरो खुट्टा अनि यहाँ चाहिँ यो दुबोको माला गराइदिन्छ त्यसले यस्तो राक्षस मिनालाई के गराइदिनु झ्याउै लाग्छ अहिले त अहिले गराइदिने हो त गाइज गाछेर न गाछेर त्यही त उकुसमा फु गर्दो ह्यापी बर्थडे कुकुरले कति टाढाबाट फु फु गरे के त्यसलाई नि थाहा पुग्ने भनेर कुसालाई ह्यापी बर्थडे भन्छ यति यस्तो जिद्दी केटा रोएर दुःख दिएर कति हो के गरेको छ पुपुले हेर त त्यसले घाँस सास मनपर्छ उहाँलाई के गरेको छ पुपुले भैँसी हेर्दा छ हेरेर एक प्वा पिठा खाएको हल्लाइदेऊ त्यो हावा हल्लाइदेऊ यता फेरि रोज बन्न रहेछ यता फेरि यस्तो हो यस्तो गर्छ साथीहरू यस्तो गर्छ यता हेर त तेल आमा भएपछि हेर्न परेन खै यता हेर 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 मम्मा हेर गरे यता यति जिद्दी हो र यति ओ उता पनि कराउला फुफु गर्छ फुफु ह्यापी बर्थडे कुछा कुनै छोटो कराउला जिद्दी केटा त कसको हुन्छ र बल गरेर
आइब्रो पनि पिङ्क पिङ्क कलरको भइसक्यो हो हेर्न यस्तो रेखा पर्छ कि आइब्रोमा पिङ्क होइन अरूको त रुँदा त आहा साहा रातो हुन्छ गाला साला बल हालेको गाला साला रातो हुन्छ उसको त आइब्रो कति बल हाल्छ यस्तै हो कि यस्तै हो घाँस खाऊ के तिमी घाँस खाऊ माम खाने जोगरको त छैनौ तिमी घाँस खाऊ घाँस यस्तो रिसिँदाखेरि त ओहो प्वाक प्वाक पिटम्दै हुन्छ नि कति रिस उठेको अहिलेदेखि हो र यसले दुःख दिएको ड्याम हान्थ्यो होला कन्ट्रोल गर्न पनि त्यो म त नपाउनु भनेको हारी आई भाइ यस्तो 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 मात्र पुगु हेर्न पुगु कति सक्दैछ यस्तै जन्मिन्छ कि के छ पुगु जस्तो जन्मिन्छ कि जन्मिन पुगु जस्तो हान्देऊ एक हान्देऊ हे तिमीले के भनेको एक हान्देऊ यता हेर यता सानो कियान बेबी यता हेर त बेबी भन् जस्तो खर यो बेबी भन् जस्तो छ अन्य यहाँ फु गरिदेऊ न भगवान गाइस बुके पनि भइसक्यो बुको पनि भइसक्यो उता हो यो चाहिँ अनि यो समाता त लौ समाता त अनि मैले यहाँ पुक्कुलाई मैले 2टा रिबन पनि बनाइदिएछु भर्खरै रिबन बनाइदिएको क्युटी पाई रिबन पुक्कुको लागि हो मेरो नन्द हो कि खासमा अबे पुक्कु कति नाम हो पुक्कु आमै कति नाम आइछ यो पुक्कुलाई हो नि त लगाइदेऊ त पुक्कुलाई हो नि त यो कति नाम देखिन्छ पुक्कुलाई वा राम्रो भयो ल यही हो अहिले अब दुबोको माला गराउनु जाने हो माला गराउने अब के हो ल ओके भाउजू बनाइकिन यो बिचको यो छेउछेउको यो बनाउनु पर्छ मोबाइल देखाउनु अरे कि अबे कति नाम हो बुको आमा ओहो नन्दहरू त यत्र त थाहा अब अन्त यता पनि छन् बुढीहरू यता त भर्खरको नानी हो नि त यस्तो पो नानी हो बुढीहरू बुढी होइन बुढी हामी चाहिँ बाबुलाई दुबोको माला पनि गराइदिनु भनेर यहाँ दुबो काट्दै हुनुहुन्छ आफ्नो फुपूले यतिको भात मेरो हुन्छ फेरि धेरै बेर लाग्ला भनेर कि यहाँ अलिक दुबो छ नि त अनि त्यो भएर हामीले चाहिँ यहाँ यसरी भाँच्ने यसरी भनेको र नि यति गरेर त्यो त यति गरेर त कहिले भ्याइने हो त्यो फेरि मालामा हाल्न सजिलो हुन्छ नि भनेर यो त उस गर्ने भने त भइहाल्छ नि उस भनेको भरक काट्ने नि हो त्यसरी टिप्नु त भइहाल्छ नि यो टिपेर बस्दा त कहिले हो तैँले ल कस्तो तेरो आइडिया फेल हो त यो एक घन्टा कहिले टिपेर बस्छ र मालामा फेरि होइन मिलाउनै पर्छ त अनि डबल काम कसले गर्छ र धेरै त पर्दैन यति भए त भइहाल्छ नि 2-3 मुठी उस भएको ल राम्रो हो दुबो अहिलेको पलाएको दुबो नयाँको हेर त ऱ्याक गर्दै यहाँ ल अघि इन्डिया च्यातेको यहाँ पनि छ ल काट त ओए के हो
लाग्यो ए गना खस्यो हँस्याएको हाल नहाल अहिले हालौली त्यो जानु त जुठेका लानु जुठेकोमा मिलाउनु लानु पर्यो यो यसमा साथीहरू हाम्रो यहाँ धमाधुस लाएर बटुक पोल्ने तयारी हाम्रो जनताहरू यस्तो रमाइलो छ यता बटुक पोले नमस्कार हाम्रो यहाँ पनि गरिम भएर भित्र भात खाने मान्छे यहाँ सुतिरहेको छ यो चाहिँ हो हाम्रो बाबुले भात खाने टपरी उहाँले बोल्नुभएको मैले के भन्नु मिथुन राशि त म पनि त हो तिमीले त कहाँ भयो मम चाहिँ यहाँ भात खानुभयो कि हजुर खासमा खानुभयो साँच्चै चाहिँ खानुभयो मेरो बहिनीहरू आएछ त हेलो नमस्ते पापै बटुको हाम्रो घरको बाबुको अझै यति भयो अझै कति छ गराउनु पर्ने हो थाहा छैन अझै टन्नै छ हेर्नु त बटुक ओए ढोका पनि हरर फिल्ममा चाहिँ गर्छ है बहिनीहरू चल्यो तल अब चाहिँ अब फुल मालासाला बनाउनु छ फेरि अझै दुबेको माला फुलको मालाहरू बनाउनु छ यसो होला त्यस्तो वाला छैन अब के गर्नु ठुलो उता आन्टी घटे छ कि छैन फेरि आउनुभयो हाम्रो ठुल्बा मम्मीहरू पाहुनाहरू पाहुना होइन घरको मान्छे हो घरको मान्छेलाई कल पाहुना भन्छ घरको मान्छे हो आउनुभयो भर्खरै गाडीमा अनि उता फ्रिज पनि हाम्रो है साथीहरू यो त्यही त नि टाइट गरे के बाबा युनिस नमस्ते मम्मी नमस्ते बाबा रमाइलो छ रमाइलो यहाँ हाम्रो घरमा चाहिँ यता भेना सानो हेलो मेरो बाबा छ कोसँग बच्चा मुझसँग बाबा युनिस आयो युनिस आयो बाबै लड्छ भनेर हो ए हेर हाँसेको कतिखेर हिँड्नु भएको मम्मी कतिखेर हिँड्नु भएको कतिखेर हिँड्नु भएको ए यिनीहरू त 1 बजे हिँडेको यिनीहरू 1 बजे हिँडेको बाबा आउनु भयो गाइस बाबा कहिले आएको रामपुरमा कहिले आएको
हाई गाइजहरू, यहाँ चाहिँ सबैजना आइसक्नु भएको छ। सोल्टा बाबा ठुबाबाहरू सबैजना यता रमाइलो छ। भइरहेको छ। हाई गाइजहरू, हेलो हेलो, यहाँ चाहिँ हामी अब के गर्नु लाग्यो? दुबोको माला बनाउनु लाग्यो साथीहरू। कसो कसो यति हो। बाबुलाई हेर्नुहोस्, ल साथीहरू, अब हामी चाहिँ यहाँ दुबो मालामा पाउने। म त जान्दिनँ, म त बस्ने मात्रै हेरेर, यिनीहरूले बनाउँछन्। गाइस यहाँ चाहिँ माला बुनेर पनि भ्याउनु लाग्यो बाबुको। अब यो हाल्ने हो गरे काट्ने। अनि उता बटुकहरू पोलेर पनि सबै सकाइसक्यो। आज चाहिँ सबै खाना खाएर पनि गइसक्नु भयो कोही। अनि अब यहाँ चाहिँ टेन्ट सेन्टको लाउनु छ काम। अनि फेरि अब डेकोरेसन आज हुन्छ कि हुन थाहा छैन। भोलि त बिहानै हो खुलाउने कुरा त खुलाउनु त, तर डेकोरेसन हुन्छ कि के गर्छन्। अब खानासाना खाएर डेकोरेसन गर्नु होला। यिनीहरूलाई भोक लागेर बेसमारी अब भात खान्दिने हो। भात खाएपछि डेकोरेसन गर्नु परेन। पहिला खाएर गऱ्यो हुन्छ। त्यही त खाएर गर्ने भनेको कि अहिले सास पुग्दैन हाम्रो मात्रै कमी हुन्छ यहाँ अक्सिजन। हेलो गाइस, हाम्रो सङ्गीता सारूले माला उनिसकेको छ। यता छेमाहरूको काम भइरहेको छ। म चाहिँ अलिकति गर्न नमिल्ने भएर टाढै बसिरहेको छु। म चाहिँ भिडियो बनाउँदै। हेलो, कति मोटो हात छि कालो हात। यो टिका पनि कति गरौँ प्लिज एक्सक्युज मी। नसेकाउँ न, उता नसेकाउँ न, नसेकाउँ यहाँ हेर न। यो माला बुनेर अच्छा हो गया। अच्छा साथीहरू, यहाँ डेकोरेसनको काम धमाधम भइरहेको छ। हामी यतिजना छौँ। बेलिन, यो चाहिँ डाइनोसरको अन्डा। Lots of balloon. हेलो, कस्तो? हेलो, यस्तो मेहनत गरिरहेको छु भाइ। तिमी पनि भन न के भन्ने। म भन्यो भने अब डेकोरेसन गर्ने
गाइस यो त हामीले यति धेरै बनायौँ यो बलुन हेरेर ठुल्ठुलो भएको छ ल बलुन मेकरहरू हाई निन्द्रा ला बिचरा चल्टिरहेको थियो यो चाहिँ यस्तो भयो अनि यहाँ लुइरु यता त्यसपछि यता सबजना हेर्दा त्यहाँ त्यो भएन है यो यस्तो भइरहेको छ गाइजहरू अहिले देखाउँछौँ है त ब्युटिफुल ओके बाई बाई अलि देखाउँछौँ साथीहरू यो मान्छे 11 बज्यो अझै सुत्नु भएको छैन उहाँ चाहिँ अनि मेरो बहिनीहरू त मिलाउँदैछन् अब भन्न डेकोरेसन गरेर पनि सकायौँ अनि अलिअलि अनि त्यसपछि अब भोलि चाहिँ के कस्तो हुन्छ थाहा छैन अनि त्यो भोलिको ब्लगमा हेर्नुपर्छ सो आजलाई यति हो भन्नाले अनि आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला अनि अलिक छ एकदमै अनि भोलि पनि छिटो बिहानै उठ्नुपर्ने छ बाबाले चाहिँ 7 बजी खुलाउनु पर्ने छ त्यही भएर भोलि छिट्टै उठेर काम गर्ने हो गुड नाइट गाइज गुड नाइट हल्ला बाबा यस्तो गर्ने अब निद्रा लाग्नु लागेछ सो बाई बाई गाइस लाइक कमेन्ट शेयर एन्ड सब्सक्राइब बाई गुड नाइट अबे